हेलो साथीहरू, गुड मर्निङ है सबैजनालाई। अनि सम्पूर्णमा नमस्कार पनि भन्न चाहन्छु। म चाहिँ आज ट्याक्क घरबाट भर्खर निस्केको। पानी परेको थियो हिजो र अस्ति चाहिँ। आज चाहिँ पानी खासै परेको छैन र ट्याक्क यसो घुम्न जाऊँ भनेर निस्केको। अनि ट्याक्क अहिले आरु पाइने सिजन हो, अनि त्यही कारणले गर्दा आरु पनि यसो हेर्न जाऊँ भनेर हिँडेको छु है म एक्लै। अरू चाहिँ कोही पनि छैन, म एक्लै ट्याक्क हिँडेको, भर्खर हिँडेको छु। अब जाऊँ, नजिकै छ आरु पाइने ठाउँ पनि छन् र छ कि छैन भन्ने कुरा गएर हेरौँ एकचोटि ट्याक्क है त। यहाँ चाहिँ यस्तो भत्केछ है अहिले चाहिँ। यो चाहिँ एकदम दामी बनाएको थियो, तर बर्खाको पानीले चाहिँ सबै भत्केछ। हो माइ गड। यो चाहिँ खासमा के हो भनेदेखि हाम्रो यहाँ चाहिँ पर्यटकहरू आउने बेलामा आइरहेको छन् नि त मान्छेहरू। यहाँ चाहिँ बस्नेको व्यवस्था है। यो चाहिँ टोइलेट हो, पानीको सबैको व्यवस्था छ है ट्याक्क। यस्तो बाडल लागिरहेछ, त्यही पनि यसो जाम भनेर यस्तो पहिरो चाहिँ औडे गएको रहेछ है। यहाँ चाहिँ सुत्ने कपडाहरूको पनि व्यवस्था छ, अनि यहाँ भाँडा पनि सबै छ। यता चाहिँ ट्याक्क पकाउनेको व्यवस्था पनि यहाँ छ। मान्छेहरू आएको बेलामा पकाउने बस्ने चाहिँ गर्छन् है। त्यही हो। अब यहाँ चाहिँ सबै व्यवस्था छ, तर हल्का चार्ज चाहिँ लाग्छ। मान्छेहरू चाहिँ आइरहेको छ है। यहाँ चाहिँ यो ठाउँमा हाम्रो रोडको छेउमा छ, थोरै झरे पुग्छ है। यहीँ छ नजिकै। यताबाट चाहिँ एउटा चाङ्गाको राम्रो ठाउँ देखिन्थ्यो जाने, यताबाट चाहिँ सिर्कुमतिर झर्ने। अहिले चाहिँ हिलो छ बाटो, बर्खाको समय यस्तै त हो नि। ओहो, यस्तो बादल लागिरहेछ है थेरी। ल म चाहिँ लगभग आइपुगेँ, तर आरु भएको चाहिँ त्यो उतामा हो, तर आरु छैन जस्तो लाग्यो मलाई। खास देखिँदैन फलेको चाहिँ। हेरमै गएर एकचोटि खाने चाहिँ भएको रहेछ, तर पानी परेर असिनाले सब बिगारे है। यस्तो बिगारिरहेछ है। हेरौँ नाप्पै झर्छ है। छन त छ एउटा दुईवटा, खासै रहेनछ। यहाँ चाहिँ खासमा आउनु मात्र भयो, सब बिग्रेको रहेछ है। मान्छे हो माइ गड। आउनु मात्र यो चाहिँ पारिदेखि चाहिँ सब निस्किनु है। यहाँ लास्ट बाटो लागिरहेछ यहाँ। दिन पनि कस्तो गरिरहेछ माइ गड।